नमस्ते आज म हाम्रो चतुर्मास सुरु भएको छ अहिले होइन अस्ति बुधबारबाट आषाढ शुक्ल एकादशीबाट होइन यो चतुर्मासको अलिकति हाम्रोमा बढी प्रचलन छ त्यसमा म अलिकति बोलिरहेछु हाम्रो जो बाह्र महिनालाई चाहिँ खासमा तिनवटा चतुर्मासमा छुट्याइएको छ बढी चलन चल्तीमा चाहिँ यो विष्णु चतुर्मास भन्छ यसलाई अहिले जो हाम्रो प्रायः हामीलाई सब सबै चिन्ने भनेको एउटा विष्णु चतुर्मासलाई मात्र चिन्छौँ आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म यो चार महिना विष्णु चतुर्मास भयो अनि त्यस पछाडि चाहिँ कार्तिक शुक्ल एकादशीदेखि लिएर मङ्सिर पुस माघ फागुन फागुन शुक्ल एकादशीसम्म शिव चतुर्मास मानिन्छ र त्यसपछि फागुन शुक्ल एकादशीदेखि चैत वैशाख जेठ असाठ अषाठ शुक्ल एकादशीसम्म ब्रह्मचतुर्मास मानिन्छ यसरी बाह्र महिनालाई तिनवटा चतुर्मासमा बाँधिएको छ जस हाम्रो चल्तीमा चाहिँ विष्णु चतुर्मास बढी छ यो चतुर्मासमा चाहिँ अलिकति नियमहरू छन् कसैलाई हुन्छन् त इन्ट्रेस्ट होइन त्यसको लागि म इन्फर्म गरिरहेको छु यो यसमा चाहिँ जस्तै हाम्रो पहिलो एक महिना यो आषाढ शुक्ल एकादशीदेखि लिएर श्रावण शुक्ल पूर्णिमा रक्षाबन्धनको दिनसम्मलाई एक महिना यो एक महिना भनेको हरियो साग नखाने फास्टिङ फ्रम ग्रिन भे लिफी भेजि वेज़, भेजिटेबल्स वेज़, भन्छ जो पातहरू हुन्छ नि पातहरूमा त फोहोर पनि त हुन्छ नि त अहिले त्यसैले यो भनिएको छ त्यसपछि दोस्रो दोस्रो महिना भनेको श्रावण शुक्ल पूर्णिमादेखि भाद्र शुक्ल पूर्णिमासम्म चाहिँ दही नखाने अनि भाद्र शुक्ल पूर्णिमादेखि आस्विन शुक्ल पूर्णिमासम्म दुध नखाने र आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म मास मासको दाल मासको आइटम नखाने यति छ अनि अब हाम्रो चाहिँ नियममा हल्का फुल्का हल्काफुल्कामा बताइरहेको छ थोरै थोरै जस्तै गणेशजीलाई हामी दुबो चढाउँछौँ नि त्यो चढाएको दुबै एउटा पत्ता आफूले लगाउँदाखेरि शोक नाश हुने होइन ना? अनि चाहिँ जो शिवजी भगवान् शिवलाई चाहिँ गाईको घिउ चढाउँदाखेरि सुन्दरता पाइने अनि भगवान् विष्णुलाई एक पात मात्रै बेल यो तुलसी पत्र चढायो भने उहाँले एक क्विन्टल सुन चढाए सरह भन्दा पनि बढी खुसी हुनुहुन्छ अरे कि भगवान् विष्णु <laughs> मतलब तुलसीको पातको त्यति महत्त्व छ भगवान् विष्णुको लागि तर तुलसी टिप्नको लागि फेरि सङ्क्रान्ति औँसी पूर्णिमा द्वादशी आइतबार मङ्गलबार शुक्रबारलाई चाहिँ वर्जित गरिएको छ यी बा यी यी दिनहरू पन्छाएर अरू दिन नै टिपेर राख्नु पऱ्यो होइन अनि सूर्य भगवान्लाई रातो कर्वीरको पुष्प थाहा होला धेरै जस्तोलाई त्यो रातो कर्वीरको पुष्प सूर्य भगवानलाई चढाउने अनि स्पेसल्ली आइतबारको दिन अनि त्यो आइतबारको दिन चाहिँ मासु अनि अब कोही खाने मान्छेहरू मदिरा खानुहुन्छ भने त्यो दिनको लागि मात्रै भयो पनि छोड्नु पऱ्यो अनि मैथुन रोग त्यो दिनको लागि चाहिँ वर्जित गर्नु गर्नुपऱ्यो यसले गर्दाखेरि रोगनाश हुने र समृद्धि प्राप्ति हुने भनेको छ सूर्यको तर्फबाट अनि शिवजीको त भइसक्यो अनि भगवतीलाई चाहिँ मङ्गलबारको दिन देवीलाई चाहिँ रातो कर्बी चढाउने रातो करवीर पुष्प यो अहिले सिजनमा छ यहाँहरूलाई थाहा होला अहिले रातो करवीरको सिजन छ सो म त्यसलाई बढी गरिरहेको छु अनि हाम्रो चतुर्मासमा चाहिँ ओम नमो भगवती वासुदेवाय भनेर यो मन्त्रहरू भगवानका मन्त्रहरू जपनाले चाहिँ सिद्धि प्राप्ति हुने यो मैले एउटा इक्जाम्पलको लागि भने त्यस्तै आफ्नो आफ्नो इष्ट हुन्छ नि त जुनसुकै इष्ट आफूलाई मनपर्ने ईश्वर भगवानको रूपको मन्त्र जपनाले सिद्धि प्राप्ति हुने भन्ने भनेको छ प्रा होइन त्यो भइहाल्यो अनि चतुर्मासमा चाहिँ हामीले पान चढाउँदाखेरि कसलाई चढाउने त आफूलाई आफ्नो इष्टदेव होइन आफ्नो इष्टदेव जो पनि होला पान देवता मध्येमा गणेश सूर्य देवी शिव विष्णु लगायतको उहाँहरूको एक्सपान्सन जो पनि हुनसक्छ होइन सो उहाँलाई पान चढाउँदाखेरि मिठो मधुर स्वर हुने भनेको छ अनि जस्तै हाम्रो चाहिँ हामीलाई शत्रु बाधा भइरहेको छ आफू चाहिँ फल्ट नगर्दा पनि अलिकति खासै राम्रो रिलेसनहरू बनेर आउँदैन भने हामीले चाहिँ सरसिउँको तेलको रुद्री लगाउँदाखेरि शत्रु बाधा हट्छ भनेको छ गङ्गाजलले रुद्री लगाउँदाखेरि चाहिँ मुक्ति पाइने दुधले गाईको दुधको रुद्री लगाउँदाखेरि चाहिँ सन्तानको समृद्धि बढ्ने होइन अनि यस्तो छ अनि पा पञ्चामृतले पनि गर्नुहुन्छ कसैले शिवजीको त्यो यहाँहरू सबैलाई बिदिँदैछ म हल्का एक खालि उ मात्रै मेन्सन गरिरह हो अलिकति लोजिक त बताउनु पऱ्यो नि त चतुर्मास सुरु भएको छ कि बोलेन भन्ने होला भनेर अलिअलि कुनै नौलो कुराहरू आउन सक्छ नि त यो बिचबाट त्यसैले बताइरहेको छु आधा हजुरहरूलाई थाहा होला आधा नहोला भनेको कुराहरूमध्येमा होइन यसरी चतुर्मासलाई चाहिँ मनाउने हो अनि स्पेसल्ली अहिले तुलसीको हो तुलसीको चाहिँ कस्तो छ भने जस्तै हामीले तुलसीको त्यो जो थापे तुलसी, जो थापेको तुलसी छ त्यसमा त्यसबाट टिप्ने होइन फेरि जो थापेको तुलसी पूजा गर्ने गरेको छ त्यसबाट होइन कि अलग्गै बोटहरू अलग्गै चाहिँ अलग उमार्नु पऱ्यो होइन अलग्गै बोटहरू भुइँतिर अरू अरू गमलातिर लगाउनु पऱ्यो त्यसबाट टिप्ने हो तुलसी अनि मैले अ नवरात्रिको भिडियोमा भनिसकेको छु कुन कुनलाई के चढ्दैन त्यहाँ भनिसकेको छु त्यो हेर्नु होला त्यो कुरा फेरि रिपिट के गर्नु होइन पाँचजना देवताहरूमा मैले कुनलाई के चढ्दैन भनेर रा। नवरात्रि स्पेसलकोमा बोलेको छु दुई तिनवटा भिडियोहरूमा त्यो हेर्नु होला स्पेसल्ली चाहिँ हाम्रो हामी पूजा गर्छौँ व्रत गर्छौँ तर अलिकति कहिले कहाँ यस्तो मिस मिस भएर आउँछ नि त नबुझेर गरेर आउँछ त्यसैले त्यसको चाहिँ हामीलाई आउटपुट राम्रो आउँदैन त्यस्तो नहोस् भनेर यो भनेर हो त्यो कुराहरू खासमा चाहिँ हामीले जेसुकै चढाउँदा पनि यो चाहिँ एकदमै माइन्ड माइन्डमा राख्नु होला कि जेसुकै चढाउँदा पनि भगवान्लाई पानी चाहे कुनै प्रसाद कुनै फल जे चढाए पनि त्यसमा तुलसी पत्र राखेकै हुनुपर्छ सधैँ तुलसी पत्र नपाउला बारेमास तुलसीको डाँट फुलहरू पनि त सुकेको राखेको हुन्छ नि हामीले होइन किनभने जस्तै हाम्रो यो मेटेरियल बडीले बनाएको खानाहरू डिभाइन दिव्य भगवानले चाहिँ सक्षक लाग्छ अरे कि उहाँले खाना हामीले बनाएको सो so, त्यसमा तुलसीको पत्ता तुलसीको कुनै पनि चिज त्यहाँ छ माथि भने अनि उहाँलाई रुचि जाग्छ र कि खानालाई हामीले चढाइसकेपछि त भगवान्ले खानु पनि त पर्यो नि <laughs> रुचि त आउनु पऱ्यो नि त्यसको लागि तुलसीको यो मेन्सन गरिएको छ शास्त्रमा Uh, म म चाहिँ यो खालि आज चतुर्मासको बारेमा हल्का केही कुराहरू मैले भनेको मध्येबाट आधा भए पनि हजुरहरूको चाहिँ uh, न्यु इन्फर्मेसन होस् भन्नको लागि बनाएको भिडियो वी मेरो चाहिँ uh, जो द रियल पिक्चर अफ द युनिभर्स भन्नेको नेक्स्ट पार्ट टू चाहिँ अहिले बनाउनेवाला छु म तुरुन्तै एक दुई दिनमै सो so, uh, आज म मा चतुर्मासको बारेमा अलिकति बोलेको हो यसमा कुनै फेरि मैले अरू धेरै अपडेटहरू भयो भने फेरि म आफै पनि बनाइहाल्छु र पनि यदि हजुरहरूलाई कुनै टपिकमा फेरि बोला भन्न जस्तो लाग्छ भने यसमा कमेन्ट कमेन्ट्सहरू राख्न सक्नुहुन्छ चतुर्मास त धेरै लामो छ नि त यो बिचमा अब फेरि असोजको महिना पुरुषोत्तम मास, मास परिरहेछ हामीहरू अधिक मास भन्छौँ त्यसको बारेमा म मा बनाउँदैछु केही दिनमा अधिक मासको बारेमा अनि चतुर्मासमा अरू अरू जे जे छ कुनै नयाँ अपडेटहरू अथवा मैले स्टडी गर्दा गर्दै कुनै बुकमा कुनै नयाँ कुरा भेटेँ भने म फेरि अपडेट गरिहाल्छु अहिलेको लागि यति नै बनाउँछु मेरो च्यानल सब्सक्राइब गर्नु होला अनि कुन टपिकमा बनाउँदा राम्रो हुन्थ्यो यस्तो पनि सजेसन दिन सक्नुहुन्छ र र इम्प्रुभ गर्नुपर्ने कुराहरू पनि कमेन्ट्स थ्रु राख्नु होला नमस्ते